आज्ञा मान भरोसा गर अरू उपाय छैन ख्रिस्टमा खुसी हुन मेघद्वारो आए येशूको मुहारले चाँडै पार्दछ निर्मल आकाश न त शङ्का नभए न त आँसु नहाए गरे आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गर अरू उपाय छैन ख्रिस्टमा खुसी हुन आफ्ना बारी बोकी अरूलाई साहस दिई श्रमको फल पाउला ख्रिस्टको स्याबास हरेक दुःख व्यथा आशिष पाउँछ त्यहाँ गरे आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गर अरू उपाय छैन ख्रिस्टमा खुसी हुन तर तन मन र धन नगरुन्जेल अर्पण जान्दैन उनको प्रेमको यथार्थ आनन्द र अनुग्रह दिनेछन् अवश्य गरे आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गर अरू उपाय छैन ख्रिस्टमा खुसी हुन उनको सङ्गतिमा आउने र बसौला बाटोमा हिँडौला उनको साथ आज्ञा मानौ र जाऊ केवल डर नमानौ गरौ आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गर अरू उपाय छैन ख्रिस्टमा खुसी हुन सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। यस महिनाको नयाँ प्रार्थनाका सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौं। नेपाल देशको निम्ति प्रार्थना गरौं। नवजीवन बैप्टिस्ट चर्च, हेटौडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने
र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस वर्षको अनलाइन मिसन सभाको निम्ति परमेश्वरलाई धन्यवाद। तपाईहरू सबै ख्रिस्टियन मित्रहरूलाई पनि धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद हप्ता 33 असल विवेक कायम राख। पहिलो पत्रुस 3 अध्यायको 16 पद। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद होस् यस समयको लागि। र आज हामी परमेश्वरको वचनबाट सिक्नको निम्ति हामी अगाडि बढ्दैछौँ। म तपाईहरु सबैजनालाई इजिकियलको पुस्तकमा पढाउनको निम्ति अनुरोध गर्छु। मसँग इजिकियल 2 अध्यायको 8 पददेखि हेर्नुहोला। हामी 8 देखि 10 पदसम्म हामी हेर्नेछौँ। इजिकियल 2 अध्यायको 8 देखि 10 यसरी लेखेको छ त्यहाँ। इजिकियल 2 अध्यायको 8 देखि 10 मा, तर तिमीले चाहिँ हे मानिसको छोरा, म तिमीलाई जे भन्छु त्यो सुन। त्यस विद्रोही घराना झैं तिमी विद्रोही नबन। आफ्नो मुख खोल र म तिमीलाई जे दिन्छु सो खाओ। अनि जब मैले हेरे तब हेर एउटा हात म कहाँ पठाइयो, अनि हेर त्यसमा एउटा पुस्तकको मुठा रहेछ। अनि उहाँले त्यो मेरो सामु फैलाउनु भयो, अनि त्यो भित्रपट्टि र बाहिरपट्टि लेखिएको रहेछ। अनि त्यसमा विलापहरू, शोक र विपत्ति लेखिएका रहेछन्। सुरुमा म प्रार्थना गर्नेछु, अनि हामी प्रभुसँग सहायता मागेर यस भागमा अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईलाई धेरै धन्यवाद भन्दछौँ यस समयको लागि, यस दिनको लागि। प्रभु, हामी फेरि पनि तपाईको वचनबाट सिक्ने यस मौकाको निम्ति तपाईमा धन्यवादी छौँ। अनि हामी तपाईलाई धन्यवाद दिन्छौँ पनि प्रभु, किनकि तपाईँ साँच्चै महान परमेश्वर हुनुहुन्छ। अनि यसरी तपाईले तपाईको वचनबाट सिक्ने अवसर दिइरहनु भएको लागि तपाईलाई धन्यवाद छ प्रभु। प्रभु, अनि तपाईको वचनबाट हेर्न अनि संगति गर्न इच्छुक हुनुभएका तपाईका सबै जनहरूलाई उहाँहरूको निम्ति पनि धन्यवाद चढाउँदछौँ प्रभु। अनि म प्रार्थना गर्न चाहन्छु यस समय तपाईको आशिष रहोस्। जतिजनाले प्रभु यो सुन्दै हुनुहुन्छ, तपाईको वचनबाट हामी सँगै जतिजना हेर्दैछौँ, तपाईको वचनबाट बुझ्न र तपाईको महिमा हुनलाई सहायता गर्नुहोस् प्रभु। प्रभु, हाम्रो उद्देश्य तपाईको महिमाको लागि हो र तपाईको जनहरूको उन्नति हो। यसैले प्रभु सहायता गर्नुहोस्, यो तपाईको महिमाको निम्ति प्रयोग गर्नुहोस् र यसलाई तपाईको जनहरूको फाइदा, उत्साहको निम्ति प्रयोग गर्नुहोस्, उन्नतिको निम्ति प्रयोग गर्नुहोस् प्रभु। म प्रार्थना गर्न चाहन्छु यो समयमा हामी तपाईँ परमेश्वरमा हेर्छौँ प्रभु। तपाईँ परमेश्वरमा हामी भर पर्दछौँ, तपाईमा हामी आशिष माग्दछौँ, बुद्धि माग्दछौँ, सहायता माग्छौँ। फेरि पनि प्रभु सबै कुराहरूमा तपाईलाई धन्यवाद भन्दै हामी अगाडि बढ्नेछौँ, आशिष माग्छौँ, सहायता माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। आज हामी इजिकियल 2 अध्यायको 1 पददेखि 10 पदसम्म हामी हेर्न गइरहेका छौँ। यस शिक्षाको भाग अथवा यस प्रचारको निम्ति चाहिँ मैले एउटा विषय दिएको छु। यसलाई चाहिँ मैले खानु र खुवाउनु भनेर राखेको छु। अनि यो कहाँबाट लिएको हो भने वास्तवमा 8 पदमा त्यहाँ तपाईले राम्रोसँग हेर्नुभयो भने अन्तिम भागमा भनेको छ, आफ्नो मुख खोल र म तिमीलाई जे दिन्छु, त्यसपछि भनेको छ सो खाऊ। खानु र खुवाउनु। इजरायल एउटा विद्रोही घराना थियो र यहाँ हामी हेर्छौँ भने यस घटनामा परमेश्वरले इजिकियल भविष्यवक्ताद्वारा
सत्यता सिकाउनको निम्ति काम गर्दै हुनुहुन्छ। इजिकियलको यस अध्याय 2 अध्यायको 1 देखि 10 हामी हेर्छौँ भने बाइबलको यस खण्डमा परमेश्वरले इजिकियललाई उहाँको काम गर्नको निम्ति र परमेश्वरको मनसाय पूरा गर्ने उद्देश्यले उनलाई बोलावट गर्नुभएको छ। यदि हामी यहाँ राम्रोसँग अध्ययन गर्दछौँ भने इजिकियललाई परमेश्वरले उहाँको काम गर्न बोलावट मात्र नभएर परमेश्वरले सामर्थ्य पनि प्रदान गर्नुभएको हामी देख्न सक्दछौँ। यहाँ हामी इजिकियललाई परमेश्वरले इजरायल जातिको सामु जानको निम्ति भन्नुभएको सन्दर्भलाई देख्न सक्दछौँ र सँगसँगै परमेश्वरले इजिकियलको जीवनबाट परमेश्वरले जे भन्नुभएको छ, उहाँ जे भन्नुहुन्छ त्यही मात्र पनि पालन गरेको आशा गर्नुभएको हामी देख्न सक्दछौँ। परमेश्वरले इजिकियललाई परमेश्वरले इजरायलीहरूको मन परिवर्तन गर्ने जिम्मेवारी दिनुभएको होइन, तर परमेश्वरले इजिकियललाई परमेश्वरले जे भन्नुहुन्छ त्यही भन्नको निम्ति जिम्मेवारी दिनुभएको हो। खानु र खुवाउनु भन्नुको मतलब मैले भन्न खोजेको आजको विषय अनुसार चाहिँ के हो भने परमेश्वरको वचनलाई हामी आफैले स्वीकार गर्नु, त्यसलाई प्रयोगमा ल्याउनु, परमेश्वरको वचन अनुसार जिउनु र खुवाउनुको मतलब चाहिँ परमेश्वरले हामीलाई जे उहाँको सत्यताबाट दिनुभएको छ हामीले अरूलाई पनि त्यही बताउनु र भन्नु हो। इजरायल जाति विद्रोही हुनुमा इजिकियलको कुनै गल्ती छैन, तर यस जातिमा भएको पापको कारण उनीहरू परमेश्वरको विरुद्धमा हिँड्दथे। इजरायल जातिमा भएको विद्रोहको सम्बन्धमा एसायाले पनि यस्तै कुरा बताएको हामी देख्न सक्दछौँ। यदि तपाईहरूले मसँग एसायाको पुस्तकमा पल्टाउनु भयो भने हामी 1 अध्यायमा जानेछौँ र 1 अध्यायको हामी 2 पददेखि 4 पदसम्म हामी हेर्नेछौँ। एसाया 1 अध्यायको 2 पददेखि 4 पदसम्म यसै लेखिएको छ यहाँ, हे आकाशहरू हो सुन, अनि हे पृथ्वी कान लगा, किनकि परमप्रभु बोल्नु भएको छ। मैले छोराछोरीहरूलाई पालन पोषण गरेँ र हुर्काएँ बढाएँ, तर तिनीहरूले चाहिँ मेरो विरोधमा विद्रोह गरेका छन्। गोरुले आफ्नो मालिकलाई चिन्छ र गधाले आफ्नो मालिकको ढुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरो प्रजाले विचारै गर्दैन। 4 पदमा धिक्कार त्यस पापी जाति, अधर्मले लादिएको प्रजा, कुकर्मीहरूको वंश, भ्रष्टाचारी सन्तानहरूलाई, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्। तिनीहरूले इजरायलका पवित्र जनको रिस उठाएका छन्। तिनीहरू पराई भएर पछि हटेका छन्। यी पदहरूमा हामी ध्यान दिन्छौँ भने कसरी इजरायल परमेश्वरको सवालमा बागी भएर विद्रोही भएर हिँडिरहेको थियो भन्ने कुरालाई हामी देख्दछौँ र परमेश्वरलाई जस्तो वास्ता दिनुपर्ने थियो
ठाउँ दिनुपर्ने थियो त्यो नदिएको हामी यशायाको यस पदहरूमा देख्न सक्छौँ। आज हामी विश्वासीहरूको जीवनमा पनि परमेश्वरले केही निश्चित अपेक्षाहरू गर्नुहुन्छ कि हामीलाई परमेश्वरले उहाँको वचनबाट जे दिनुभएको छ यसमा हामी आफै रहनुपर्छ र त्यही नै अरूको सामु बताउनको निम्ति हामीले अरूलाई पनि त्यो भन्नुपर्छ। अब हामीले यो बुझ्नु पनि जरुरी छ कि सत्यता बताइँदा मानिसहरूले त्यसलाई स्वीकार गर्ने र नगर्ने त्यो ती मानिसहरूको हातमा छ। तर हाम्रो काम चाहिँ सत्यतालाई दाबी गर्नु हो। हामीले सत्यताको दाबी र अडान सबैको सामु लिनुपर्छ र परमेश्वरको सत्यतालाई सधैँ उच्च हामीले बनाउनु पर्दछ। एउटा खुवाउने अथवा भनौँ हामी खाने र खुवाउने व्यक्तिको जिम्मेवारी के हो त? इजिकियल भविष्यवक्तालाई हेर्नुभयो भने परमेश्वरले जुन वचन दिनुभएको छ त्यो उहाँले खान भन्दै हुनुहुन्छ र तपाईँले यो खण्डमा ध्यान पनि दिनुभयो भने यो कुरा चाहिँ अरूलाई बताउने कुरामा पनि सन्दर्भ जोडिएको हामी देख्छौँ। यसैले यही खण्डबाट हामी आज हेर्नेछौँ खाने र खुवाउने व्यक्तिको जिम्मेवारी के हो। सबभन्दा पहिलो जिम्मेवारी खाने र खुवाउने व्यक्तिको जिम्मेवारी आफू परमेश्वरको अगुवाईमा हिँड्नु। पहिलो जिम्मेवारी आफू परमेश्वरको अगुवाईमा हिँड्नु। मसँग इजिकियल 2 अध्यायमा हेर्नुस्। इजिकियल 2 अध्यायको हामी 1 पददेखि 4 पदसम्म हामी हेर्नेछौँ, तर अहिले म 1 र 2 पद पढ्नेछु। इजिकियल 2 अध्याय 1 पद र 2 पद। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, आफ्ना खुट्टाहरूमा उभ र म तिमीसित कुरा गर्नेछु। अनि उहाँ मसित बोल्नुहुँदा आत्मा मभित्र पस्नुभयो र मलाई मेरा खुट्टाहरूमा उभ्याइदिनु भयो। अनि मैले उहाँ मसित बोलिरहनु भएको सुने। यहाँसम्म हामी पढ्छौँ भने यी पदहरूमा हामी यहाँ हेर्न सक्छौँ इजिकियलले परमेश्वरको बाणीलाई अर्थात् परमेश्वरले भन्नुभएको र आज्ञा गर्नुभएको कुराहरूलाई स्पष्ट र छर्लङ्गसँग सुनेको हामी देख्न सक्छौँ। जुन कामको निम्ति अब इजिकियल अघि बढ्न सुरु गर्दछन् त्यसमा यो परमेश्वरको इच्छा हो भन्ने कुरा स्पष्टसँग प्रमाणित छ। र यति मात्र होइन, यो सफासँग प्रकट भएको छ। यो वास्तवमा इजिकियलको निम्ति परमेश्वरको अगुवाईलाई पाउनु हो र परमेश्वरले जे भन्नुभएको छ उनले यहाँ त्यही नै गरेका छन्। हामी यो सत्यतालाई परमेश्वरको वचनबाट नै बुझ्न सक्दछौँ कि परमेश्वरको काम गर्न, अझ विशेष गरी उहाँको इच्छा पालन गर्नको निम्ति परमेश्वरले नै हामीलाई उहाँको मद्दत र सामर्थ्य दिनुहुन्छ। तपाईँले पद 2 मा राम्रोसँग ध्यान दिनुभयो भने सहायता
परमेश्वरबाट नै आएको हामी देख्न सक्दछौँ। पद 3 र 4 पनि म पढ्नेछु। यहाँ 3 पद र 4 पदमा यसरी लेखिएको छ, अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, म तिमीलाई इजरायलीहरू कहाँ, एउटा विद्रोही जाति कहाँ पठाउँछु, जसले मेरो विरुद्ध विद्रोह गरेको छ। तिनीहरू र तिनीहरूका पिता पुर्खाहरूले मेरो विरुद्ध अपराध गरेका छन्। आजको यही दिनसम्म पनि। 4 पद, किनकि तिनीहरू हठी अनुहारहरू भएका र कठोर हृदय भएका सन्तान हुन्। म तिमीलाई तिनीहरू कहाँ पठाउँछु, अनि तिमीले तिनीहरूलाई प्रभु यहोवा यसो भन्नुहुन्छ भन्नु। इजिकियलले इजरायल जातिको सवालमा बोल्नको निम्ति आफैले आफैलाई सुर्याएका होइनन्, तर वास्तवमा यहाँ परमेश्वरले नै इजरायल जातिको सवालमा बोल्नको निम्ति उनलाई भन्दै हुनुहुन्छ। यहाँ इजिकियलले आफूलाई जे मनपर्छ त्यही भन्नको निम्ति अघि बढेका होइनन्। यो कुरालाई हामीले बुझ्नुपर्छ। तर परमेश्वरले जे भन्नुहुन्छ त्यही नै अरूको माझमा भन्न अघि बढ्न लाग्दैछन्। खुवाउने र खाने अथवा खाने र खुवाउने मानिसको एउटा जिम्मेवारी चाहिँ त्यस व्यक्ति आफै पनि परमेश्वरको अगुवाईमा हिँड्नु पर्दछ, जसको माने हामी सबै विश्वासीहरू हाम्रो जीवनमा परमेश्वरको अगुवाईलाई जानेर नै त्यस अनुसार हामी सधैँ चल्नु पर्दछ। हामी सबै विश्वासीहरू परमेश्वरको अगुवाईमा हिँड्नु परमेश्वरको नै चाहना हो। अझ यसरी भनौँ, परमेश्वरको इच्छामा हिँड्नु भनेको साँच्चै परमेश्वरको इच्छा नै हो। फेरि पनि यसलाई म दोहोऱ्याउँछु, परमेश्वरको इच्छामा हिँड्नु भनेको साँच्चै परमेश्वरको इच्छा नै हो। यदि तपाईहरूले एफएसी 5:17 ध्यान दिनुभयो भने त्यहाँ लेखिएको छ, यसै कारण मूर्ख नहौ, तर परमेश्वरको इच्छा के रहेछ सो बुझ्ने हो भनेर त्यहाँ भनिएको हामी देख्दछौँ। हामी सबै विश्वासीको जिम्मेवारी चाहिँ हामी सबैजना परमेश्वरको अगुवाईमा हिँड्नु ज्यादै आवश्यक छ र महत्त्वपूर्ण छ। अनि यसको निम्ति हामीले पनि परमेश्वरले भन्नुभएको कुरालाई सुन्नुपर्छ, ध्यान दिनु जरुरी छ। अनि परमेश्वरले उहाँको वचनद्वारा नै हामीलाई सबै सत्यताहरू भन्नुहुन्छ। हामी उहाँको वचनबाट नै सबै कुरा जान्न सक्दछौँ। म अलिकति यहाँ के कुरा स्पष्ट पार्न चाहन्छु कि वास्तवमा हाम्रो जीवनको निम्ति सत्यता र अगुवाईको स्रोत परमेश्वर हाम्रो मालिक उहाँ हुनुहुन्छ। तर परमेश्वरले कतिपटक सत्यतालाई पाउनको निम्ति उहाँकै विश्वासयोग्य र परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई प्रयोग पनि गर्न सक्नुहुन्छ। जसरी यस खण्डमा परमेश्वरले इजिकियललाई प्रकट र प्रयोग गर्नुभएको छ।
यहाँ बताइएको बाणी पनि इजिकियलको आफ्नै नभएर यो परमेश्वरको बाणी थियो, तर इजिकियलद्वारा परमेश्वरले प्रकट गर्नुभएको हामी देख्न सक्दछौँ। आज त झन् हामी प्रत्येकसँग परमेश्वरको वचन बाइबल छ, जसबाट नै हामी परमेश्वरको इच्छा र अगुवाईलाई छर्लङ्गसँग पाउन र बुझ्न सक्दछौँ। हामी सबै विश्वासीहरूको जिम्मेवारी यही हो कि हामी कुनै कुराको निम्ति परमेश्वरको सामु जानु पर्दछ र उहाँको अगुवाईलाई खोज्नु पर्दछ र त्यस अनुसार नै हामी जिउनु पर्दछ। हामी हरेक विश्वासीहरू परमेश्वरको अगुवाईमा हिँड्नु यसैले ज्यादै महत्त्वपूर्ण छ। दोस्रो जिम्मेवारी अब हामी हेर्नेछौँ। दोस्रो जिम्मेवारी चाहिँ आफूले सत्यतालाई दाबी गर्नु। पद 5 देखि 7 पदसम्म म पढ्नेछु। पद 5 देखि 7 सम्म यसरी लेखेको छ। अनि चाहे तिनीहरूले सुनुन् चाहे सुन्न छोडुन्, किनकि तिनीहरू एउटा विद्रोही करना हुन्, तरै पनि तिनीहरूले तिनीहरूको बीचमा एकजना भविष्यवक्ता रहेछन् भनी जान्नेछन्। अनि हे मानिसको छोरा, तिम्रो साथमा काँडे झाङहरू र काँडाहरू भए तापनि र तिमी बिच्छीहरूको बीचमा बसे तापनि तिमी चाहिँ न तिनीहरूसँग डराऊ न तिनीहरूका वचनहरूसँग डराऊ। तिनीहरू एउटा विद्रोही घरना भए तापनि तिनीहरूका वचनहरूसँग नडराऊ। न त तिनीहरूका अनुहारहरूदेखि हताश हो। अनि तिनीहरूले चाहे सुनुन् चाहे सुन्न छोडुन्, तिमीले मेरा वचनहरू तिनीहरूलाई भन्नु, किनकि तिनीहरू विद्रोही छन्। सत्यतालाई यहाँ दाबी गर्नु भन्नुको माने बाइबलको सत्यतामा र बाइबलकै अधीनतामा रहेर, यो शब्दलाई ध्यान दिनुस्, बाइबलकै सत्यता र बाइबलकै अधीनतामा रहेर हप्काउनु, सिकाउनु र बाइबलीय सल्लाह दिनु भन्ने पनि हुन्छ। हामीले कुनै पनि अवस्थामा अर्थात् अरूले सुनुन् वा अरूले नसुनुन्, हामी सत्यता बोल्दा अरूको सामु नराम्रो बन्नु परे तापनि परमेश्वरले हामीलाई दिनुभएको सत्यतालाई हामीले दाबी गर्नु पर्दछ। 5 पदलाई तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने इजरायलीहरूको माझमा यस्तो एउटा समस्या आएको छ कि उनीहरू अब ज्यादै विद्रोही भएका छन्। यतिसम्म कि अब उनीहरूलाई परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले के भन्न चाहनु भएको छ, परमेश्वरको कुरा हामीले सुन्नुपर्छ भन्ने उनीहरूलाई यस्तो बोध नै छैन। पद 6 लाई पनि तपाईहरुले राम्रोसँग ध्यान दिनुभयो भने परमेश्वरले उहाँको जनलाई यही उत्साह दिनुहुन्छ कि समस्याको बावजुद पनि उहाँको सत्यता दाबी गर्न हताश र निराश हुनु आवश्यक छैन। 7 पदलाई राम्रोसँग ध्यान दिनुस् त, अझ यहाँ के भनेको छ, भन्नु भनेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ।
परमेश्वरले आफ्नो वास्ता राख्नु भएको कारण नै यहाँ इजरायलीहरूलाई जो विद्रोही थिए वचन दिनको निम्ति परमेश्वरले इजिकियललाई प्रयोग गर्नुभएको हामी देख्न सक्दछौँ। हामीले यो कुरा बुझ्न जरुरी छ। हामी विश्वासीहरूको जिम्मेवारी चाहिँ परमेश्वरले यो सत्य हो भनेर जे हामीलाई दिनुभएको छ त्यो आफूले बलियोसँग पक्रने र त्यसमा जिउने र त्यसपछि हामीले त्यही सत्यता अरूलाई बताउने हो। जब हामी परमेश्वरको वचनको सत्यतालाई बताउँदछौँ तब यो मानिसहरूलाई खुसी पार्नको लागि नभएर परमेश्वरलाई मनपर्ने हो भनेर बुझ्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मानिसहरूले सुनुन् वा नसुनुन्, हामीले सत्यतालाई आफूसँग सम्हालेर राख्नुपर्छ। आफू सधैँ सत्यताको निम्ति जिउनु पर्दछ। निरन्तर क्रिस्टियन नमुना प्रकट गर्नु आवश्यक छ। जसरी यहाँ पनि मानिसहरूले परमेश्वरको सत्यता सुने तापनि वा नसुने तापनि भविष्यवक्ता चाहिँ अर्थात् एक सत्यता बाँड्ने व्यक्ति जो उही सत्यतामा जिउनु पर्दछन् पनि जान्न, उदाहरण र मौका पाउनेछन् भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। तपाईले 5 पदको अन्तिम भागमा हेर्नुभयो भने यही पढ्न पाउनुहुन्छ। त्यहाँ यसरी भनिएको छ, तरै पनि तिनीहरूको बीचमा एकजना भविष्यवक्ता रहेछन् पनि जान्नेछन्। सिर्फ हाम्रो काम के हो भने हाम्रो जिम्मेवारी चाहिँ सत्यतालाई बलियोसँग पक्रनु र त्यसैलाई दाबी गर्नु। इजिकियललाई परमेश्वरले उहाँको सत्यता दाबी गर्न प्रयोग गर्नुभएको सन्दर्भ यहाँ स्पष्टसँग उल्लेख भएको छ र परमेश्वरले इजिकियललाई परिणामको अपेक्षा गर्न भन्नुभएको होइन, तर यहाँ परमेश्वरले इजिकियललाई सत्यता दाबी गर्ने जिम्मेवारी चाहिँ दिनुभएको छ र यही गर्न परमेश्वरले उनलाई भन्नुभएको हो। यसैले परमेश्वरले दिनुभएको सत्यता दाबी गर्नु निकै महत्त्वपूर्ण छ। म अर्को तेस्रो कारणमा तपाईहरुलाई लान्छु र यो अन्तिम कारण हो। तेस्रो कारण चाहिँ आफू कपटी नबन्नु। फेरि पनि म भन्छु, आफू कपटी नबन्नु। अब म तपाईलाई 8 देखि 10 पदमा लान्छु। म फेरि यी पदलाई पढ्छु, 8 पददेखि 10 पद। तर तिमीले चाहिँ हे मानिसको छोरा, म तिमीलाई जे भन्छु त्यो सुन। त्यस विद्रोही घराना झैं तिमी विद्रोही नबन। आफ्नो मुख खोल र म तिमीलाई जे दिन्छु सो खाओ। अनि जब मैले हेरेँ तब हेर एउटा हात म कहाँ पठाइयो, अनि हेर त्यसमा एउटा पुस्तकको मुठा रहेछ। अनि उहाँले त्यो मेरो सामु फैलाउनु भयो, अनि त्यो भित्रपट्टि र बाहिरपट्टि लेखिएको रहेछ। अनि त्यसमा विलापहरू, शोक र विपत्ति लेखिएका रहेछन्। हामी 8 पदलाई राम्ररी ध्यान दिन्छौँ भने इजिकियललाई पनि परमेश्वरले शिक्षा दिँदै हुनुहुन्छ र परमेश्वरले भन्नुभएको अनुसार हिँड्नको निम्ति इजिकियललाई भन्दै हुनुहुन्छ।
परमेश्वरले जे दिनुभएको छ त्यसलाई खाऊ भनेर परमेश्वरले इजिकियललाई भन्दै हुनुहुन्छ। अर्थात् परमेश्वरले भन्नुभएको सत्यता चाहिँ इजिकियलको निम्ति पनि कि आफैले पनि कपटी नबनिकन परमेश्वरले जे भन्नुभएको छ त्यसलाई स्वीकार गर्नु, त्यसमा आज्ञाकारी हुनु र पालन गर्नु जरुरी थियो। पद 9 लाई पनि हामी यहाँ ध्यान दिन्छौँ भने परमेश्वरको वचन इजिकियलको सामु दिइएको कुरा हामी यहाँ स्पष्टसँग देख्न सक्दछौँ। र 10 पदलाई पनि तपाईँले ध्यान दिनुभयो भने परमेश्वरले आफ्नो मनसाय प्रकट गर्न दिनुभएको उहाँको वचनलाई हामी यहाँ देख्न सक्छौँ। यस खण्डमा यो स्पष्ट छ कि जे कुरा परमेश्वरले इजिकियलद्वारा इजरायलीहरूलाई भन्न चाहनुभएको छ, पहिलो इजिकियलले आफै त्यसलाई पालन गर्नु पर्दथ्यो र तब मात्र यो अरूहरूलाई भन्न सुहाउँथ्यो। परमेश्वरले यहाँ इजिकियललाई त्यसकारण यही आज्ञा गर्नुभएको हो कि परमेश्वरको वचन खाऊ भन्दै हुनुहुन्छ। फेरि पनि यहाँ खाऊ भन्न खोजिएको चाहिँ परमेश्वरको वचनलाई स्वीकार गर्नु, उहाँको वचनमा प्रकट भएको परमेश्वरको मनसाय विचार, उहाँको विचार अनुसार जीवन जिउनु हो। वचन स्वीकार गर्नु भनेको अब पालन गर्नको निम्ति आफ्नो हृदयलाई परमेश्वरको सामु ठिक बनाउनु पनि हो। एउटा कुरा म तपाईलाई स्पष्ट पार्न चाहन्छु, परमेश्वरको वचन सिक्नुको उद्देश्य भनेको अरूलाई सिकाउनु मात्र होइन, तर आफैले पनि सिक्नु र त्यही सिकेको उत्साह, सत्यता अरूलाई बाँड्नु हो। यसको मतलब आफैले पनि पालन गर्नु र अरूलाई पालन गर्नको निम्ति भन्नु र बताउनु र सिकाउनु। यसैले खाने र खुवाउने व्यक्तिको तेस्रो जिम्मेवारी चाहिँ आज हामीले हेरेका छौँ, आफू कपटी नबन्नु। अर्थात् हामी आफैले पनि परमेश्वरको वचनलाई पालन गर्ने र यसमा जिउने विश्वासीहरू बन्नुपर्छ। आज हामी विश्वासीहरूको पनि यही जिम्मेवारी हो। परमेश्वरले हामीलाई जे दिनुभएको छ पहिले हामी आफैले त्यसलाई पालन गर्नुपर्दछ। पहिलो कुरो हामी आफै परमेश्वरको सत्यतामा हिँड्नु पर्दछ। हामी आफै कपटी बन्न मिल्दैन, अर्थात् अरूलाई सिकाउनु सिपालु भएझै गर्ने तर आफैले पालन गर्ने समयमा परमेश्वरको सत्यतालाई वास्ता नगरेको जस्तो स्वभाव यो प्रकट गर्न मिल्दैन। यसैले तेस्रो जिम्मेवारी चाहिँ आफू कपटी नबन्नु हो। म तपाईहरुलाई निष्कर्षमा लान चाहन्छु, खानु र खुवाउनु भनेको के हो? खानु भनेको परमेश्वरको वचन हामी आफैले स्वीकार गर्नु र पालन गर्ने स्वभावमा हिँड्नु हो। खुवाउनु भनेको के हो? खुवाउनु भनेको हामी आफूले परमेश्वरको वचन जे पाएका छौं त्यही अरूलाई बताउनु हो। हाम्रो क्रिस्चियन जीवनमा यही क्रम अघि बढिरहेको हुनुपर्छ। अर्थात् परमेश्वरको वचनलाई हामी आफैले पालन गर्नु र परमेश्वरको वचनलाई हामीले अरूको माझमा बाँड्नु, यो निकै महत्त्वपूर्ण छ। परमेश्वरको सत्यता बाँड्ने भनेको भक्तिपूर्ण सल्लाह, बाइबलबाटको हप्की
बाइबलबाटको शिक्षाहरू, विभिन्न कुराहरू र बाइबलबाटका उत्साहहरू पनि हुन्। यसैले अन्तमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हामी सबै विश्वासीहरू खाने व्यक्तिहरू अर्थात् परमेश्वरको वचन स्वीकार गर्ने, पालन गर्ने, वचन अनुसार जीवन जिउने व्यक्तिहरू पनि बन्नुपर्छ। साथै खुवाउने व्यक्तिहरू पनि बन्नुपर्छ। र यो भन्न खोजेको चाहिँ साधारणतया परमेश्वरको वचनको सत्यता, बाइबलबाटको उत्साह, सान्त्वना पनि अरू विश्वासीहरूलाई हामीले बाँड्नु पर्दछ। म अन्तिममा फेरि पनि हाम्रो चाबी पदलाई पढ्नेछु र हामी यस भागलाई अन्त गर्नेछौँ। तर तिमीले चाहिँ हे मानिसको छोरा, म तिमीलाई जे भन्छु त्यो सुन। त्यस विद्रोही घरना झैँ तिमी विद्रोही नबन। आफ्नो मुख खोल र म तिमीलाई जे दिन्छु सो खाओ। अनि जब मैले हेरेँ तब हेर एउटा हात म कहाँ पठाइयो, अनि हेर त्यसमा एउटा पुस्तकको मुठा रहेछ। अनि उहाँले त्यो मेरो सामु फैलाउनु भयो। अनि त्यो भित्रपट्टि र बाहिरपट्टि लेखिएको रहेछ। अनि त्यसमा विलापहरू, शोक र विपत्ति लेखिएका रहेछन्। म अन्तिम प्रार्थना गर्नेछु अनि त्यसपछि हामी यस भागलाई अन्त गर्नेछौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ। यो सत्यता तपाईँको हो, यो तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्, तपाईँको जनहरूको उन्नतिको निम्ति प्रयोग गर्नुहोस्। हामीलाई सिकाउनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, हिँड्न अनि पालन गर्नलाई, तपाईँको सत्यतामा जिउन सहायता गर्नुहोस्। सबै कुराहरूबाट तपाईँलाई महिमा ल्याउन चाहन्छौँ। यसैले प्रभु, यसबाट तपाईँको महिमा होस्। धन्यवाद तपाईँको सहायताको निम्ति पनि। यसको श्रेय, आदर तपाईँ प्रभुलाई नै दिन्छु। र प्रभु, यी सिकेका सत्यताहरूलाई हामी ध्यानमा राख्नलाई, मनन गर्नलाई, ख्याल गर्नलाई, निरन्तर क्रिस्चियन जीवनमा यसलाई बोध गर्न सहायता गर्नुहोस्। धन्यवाद होस् प्रभु तपाईँलाई फेरि पनि सबै कुराको निम्ति। तपाईँको महिमा होस्। बाँकी समयहरू पनि तपाईँ प्रभुकै हातमा राख्दछौँ। आशिष माग्दछौँ यसु ख्रीष्टको नाममा। आमेन।